Hey everyone, in this episode हामी CSS को बेसिक्स हेर्ने छौं। हामीले CSS को इन्ट्रोडक्सन गरिसक्यौं र यसलाई युज पनि गरेर हेरिसक्यौं। अब हामी यो एपिसोडमा अलि डिप गएर CSS को बेसिक्स देखि यसलाई कसरी युज गर्ने हेर्छौं। खासमा HTML वेब पेजेस को कन्टेन्ट डिस्क्राइब गर्नको लागि बनाइएको हो। HTML को 3.2 भर्जनमा विदिन HTML मै स्टाइलिङ गर्न मिल्थ्यो, तर त्यो फिजिबल नभएकोले CSS भन्ने कन्सेप्ट आएको हो, जुन चाहिँ W3C ले क्रिएट गरेको हो। यसले चाहिँ हामीलाई HTML कन्टेन्ट फर्म्याटिङ र स्टाइलिङ गर्न हेल्प गर्छ, जुन चाहिँ HTML बाट एउटा छुट्टै एन्टिटी हो। हाम्रो HTML फाइलमा CSS राख्नको लागि देयर आर 3 वेज, एउटा इन्टर्नल, अर्को इनलाइन अनि एक्सटर्नल मेथड। हामीले इन्टर्नल CSS र इनलाइन CSS कसरी युज गर्ने हेरिसक्यौं अलरेडी, जुन चाहिँ हामीले HTML फाइल भित्र नै हामीले लेख्छौं यो चाहिँ। सो इन्टर्नल CSS चाहिँ हामीले हेड भित्र लेख्छौं भने इनलाइन CSS चाहिँ हामीले ट्यागमा यसरी एट्रिब्युट स्टाइल दिएर हामी यहाँ CSS प्रपर्टिज र भ्याल्यु लेख्छौं है त। सो हामीले अब एक्सटर्नल CSS क्रिएट गर्नको लागि के गर्नुपर्छ त भने वी नीड टु क्रिएट अ CSS फाइल। सो त्यसको लागि चाहिँ मैले यहाँ CSS बेसिक्स भन्ने फोल्डर भित्र यहाँ गएर CSS फाइल क्रिएट गर्नको लागि मैले एउटा स्टाइल भन्ने नाम दिन्छु अनि .css लेख्छु। जस्ट लाइक हामीले .html भनेर HTML फाइल जुन बनाउँछौं त्यस्तै गरी हामीले .css एक्सटेन्सन राखेर CSS फाइल बनाउँछौं है त। सो यति गरेर म एन्टर गर्छु। सो यति गरेर एन्टर गरिसकेपछि हाम्रो CSS फाइल चाहिँ क्रिएट भइसक्यो हैन। सो हामीले जति पनि यहाँ CSS यसरी लेख्छौं नि, यो CSS चाहिँ अब यसमा नलेखिकन अब अहिलेको यसको रिजल्ट चाहिँ कस्तो आउँछ सबभन्दा पहिला त्यो हेरौँ है त। सो यहाँ गएर मैले लाइभ सर्भरबाट खोलेर हेर्दाखेरि दिस इज अ टाइटल भनेर यसरी आएको छ ब्लूमा, अनि यो फन्ट चाहिँ 80 पिक्सल्सको छ है त। मैले यहाँ एउटा इनलाइन CSS अनि अर्को इन्टर्नल CSS बाट यो रिजल्ट निकालेको हो। अब यही रिजल्ट चाहिँ म एक्सटर्नल CSS लिंक गरेर अब यो CSS फाइल क्रिएट गरिसकेपछि हामीले यहाँ गएर लिंक पनि गर्नुपर्ने हुन्छ, सो दैट यो HTML फाइल भित्र चाहिँ यो CSS युज हुन्छ है भनेर त्यो इन्डिकेट गर्नको लागि। सो त्यसको लागि चाहिँ मैले यहाँ अहिले गएर यो h1 जुन ट्याग लेखेको छ यो CSS यहाँ नलेखिकन म यहाँ गएर पेस्ट गरिदिन्छु है त। सो यहाँ गएर पेस्ट गरे एउटा, अनि हामीले यो फन्ट साइज 80 पिक्सल्स लेखेको पनि यहाँबाट हटाउँ अनि त्यसपछि यहाँ गएर पेस्ट गरौँ। अब यति गरिसकेपछि सो टु मेक रिलेसन बिट्विन दिज टु फाइल्स हामीले यहाँ गएर लिंक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले लिंक भन्ने ट्याग लेख्छौं। यो लिंक भनेर ट्याग लेखिसकेपछि देयर इज अ एट्रिब्युट कल्ड यो रिलेसन भनेर हुन्छ, यो रिलेसनशिप। सो यो चाहिँ कस्तो खालको फाइल लिंक गर्न लागेको हो यहाँ लेख्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँ स्टाइल शीट भनेर अलरेडी आइसक्यो है त। अनि अर्को चाहिँ एट्रिब्युट चाहिँ href भन्ने हुन्छ, जुन चाहिँ हामीले CSS यो CSS फाइलको फाइल डिरेक्टरी हामीले त्यहाँ राख्नुपर्ने हुन्छ। सो हामीले यो लिंक चाहिँ जहाँ पनि लेख्दैनौं, हामीले जहिले पनि यो चाहिँ हेड भित्र लेख्छौं है त। href मा डट/ गरिसकेपछि हाम्रो करेन्ट फोल्डरमा जाने भयो। HTML को करेन्ट फोल्डर भनेको CSS बेसिक्स हो, यसभित्र हाम्रो style.css छ है त, जुन चाहिँ यहाँ अलरेडी आइसक्यो यसरी। सो मैले यहाँ style.css भनेर लेखेँ हैन। यति गरेर मैले सेभ गरेर यहाँ गएर हेरेँ भने पनि सेम रिजल्ट आएको छ नि। यदि मैले यो लाइन मात्र हटाउने हो भने यु क्यान सी यहाँ गएर यसरी रिजल्ट आएको छ, जुन चाहिँ यो CSS लिंक गरेन भने चाहिँ हाम्रो जस्ट यो कन्टेन्ट मात्र देखाउने भयो। अनि हामीले CSS लिंक गर्यौं भने चाहिँ अहिले यु क्यान सी द रिजल्ट है त। यसरी हामीले HTML भित्रै CSS युज नगरेको रिजन चाहिँ यसमा पहिलो कुरो त यो हामीले CSS लेख्दै गयौं भने एकदम लामो हुँदै जान्छ यो, अनि हामीलाई कोड हेर्न पनि अलि अप्ठ्यारो हुन्छ। अनि हामीले जति टेम्प्लेटिङ गर्यौं त्यति हामीलाई इजी हुन्छ। हामीले एकै ठाउँमा सबै कुरा थुपारेर राख्यौं भने चाहिँ हामीलाई नै पढ्न गाह्रो हुन्छ हैन। सो स्टाइल को पार्ट चाहिँ यसमा हुने भयो भने यो HTML को पार्ट चाहिँ यसमा हुन्छ। हामीले कुनै कुनै केसेसमा इन्टर्नल CSS पनि हामीले हाल्नु पर्ने हुन्छ, त्यो चाहिँ हामीले यसरी नै राख्छौं है त। इन्टर्नल CSS अनि इनलाइन CSS राख्नको लागि पनि हामीले कहिलेकाहीँ त्यो सिचुएसन आएको बेलामा हामीले फेरि त्यो पनि यहाँ युज गर्छौं यसरी। हामीले अघि यो CSS डाइरेक्टली यसरी पेस्ट गरेका थियौं। सो यो गर्नुभन्दा अगाडि चाहिँ हामी CSS को सिन्ट्याक्स फेरि एकचोटी ब्रिफली रिभिजन गरौँ है त। सो CSS को सिन्ट्याक्स गर्नको लागि चाहिँ हामीले सबभन्दा पहिला एउटा सेलेक्टर चाहियो हैन। सेलेक्टर पछि हाम्रो कर्ली ब्रेसेस आउँछ अनि त्यहाँ भित्र हामी एउटा प्रपर्टी लेख्छौं। सो प्रपर्टी लेखिसकेपछि यहाँ भित्र चाहिँ एउटा भ्याल्यु हुन्छ। सो हाम्रो यो अहिले चाहिँ यो लेखेको कुरा हामीले यहाँ फर एक्जाम्पल HTML मा कमेन्ट लेख्नु पर्यो भने त यसरी गर्छौं नि त। सो कमेन्ट भनेर यसरी लेख्यौं भने
अब यसमा चाहिँ कमेन्ट कसरी गर्ने त भन्दाखेरि सेम प्रोसेस हो। तपाईहरुले यो लाइनमा गएर जहाँ गएर क्लिक गर्दाखेरि पनि हुन्छ वा यसरी जति सेलेक्ट गर्नुपर्ने हो त्यति सेलेक्ट गर्दा पनि हुन्छ। अनि हामीले कन्ट्रोल प्लस स्ल्याश गर्यौं भने यहाँ हाम्रो यसरी कमेन्ट आउँछ है त। सो यो चाहिँ मैले तपाईहरुलाई जस्ट सिन्ट्याक्स मात्र देखाएको हो। यहाँ म यसरी CSS सिन्ट्याक्स भनेर लेख्छु है त। मैले चाहिँ यहाँ गएर सेलेक्टर भनेर यसरी लेखेको छु। सेलेक्टर चाहिँ कस्तो कस्तो टाइपको सेलेक्टर्सहरु हुन्छ CSS मा त्यो हेरौँ है त अब। सो सबैभन्दा पहिला हामीले एउटा के हेर्न सक्छौं भने एउटा युनिभर्सल सेलेक्टर भन्ने छ कि म यहाँ कमेन्ट पनि गर्दिन्छु। यहाँ गएर युनिभर्सल सेलेक्टर भनौं। युनिभर्सल सेलेक्टरको लागि चाहिँ हामीले एउटा एस्टरिस्क लेख्छौं अनि त्यसपछि कर्ली ब्रेसेस भित्र हामीले जे पनि राख्न मिल्यो। फर एक्जाम्पल ब्याकग्राउन्ड कलर गर्यो भने ब्याकग्राउन्ड कलर CCC गर्छ है त। सो यति गरेर सेभ गर्यो भने यु क्यान सी हाम्रो ब्याकग्राउन्ड कलर ग्रे आएको छ नि हल्का। सो यो चाहिँ हाम्रो युनिभर्सल हामीले HTML मा लेख्ने जति पनि ठाउँमा सबै ठाउँमा लागु हुन्छ भन्न खोजेको हो यो चाहिँ। सो यो हामीले कुनै कुनै केसेसमा लेख्न सक्छौं। सो अहिले यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ थोरै मार्जिन आएको छ नि साइडमा। यहाँ गएर हामीले हेर्यौं भने मार्जिन यहाँ 21.44 पिक्सल्स लेखेको छ नि। सो यो मार्जिन हटाउनको लागि चाहिँ के गर्ने त हैन, यो त डिफल्टमा आएको ब्राउजरले यतिकै हालेको मार्जिन भयो। सो हामीले यहाँ गएर के गर्न सक्छौं भन्देखि मार्जिन 0 गर्दियो भने यो चाहिँ सबै साइडबाट 0 हुन्छ। सो यहाँ गएर मैले 0 गरे भने अहिले यु क्यान सी यहाँ गएर यसरी माथि नै टाँसेर आइराछ नि। मार्जिन पनि यहाँ गएर 0 अहिले यसरी देखाइरहेको छ। सो हामीले मार्जिन प्याडिङ चाहिँ कुनै कुनै डेभलपरहरुले वेबसाइट डेभलप गर्दाखेरि यो दुईटै 0 राखेर अनि मात्रै स्टार्ट गर्ने गर्छन् हैन। सो ब्राउजरले यसरी अटोमेटिकली चाहिँ स्पेस राखिदिएको हुन्छ। हामीले यसरी युनिभर्सल सेलेक्टर युज गरेर त्यसलाई हटाउन सक्छौं है त। अब हामीसँग अर्को एउटा एक्जाम्पल छ। सो त्यसको लागि चाहिँ म यहाँ गएर अहिले फर एक्जाम्पल यो सँगै एउटा प्याराग्राफ लेखौं है त। सो लोरेम इप्सम वाला टेक्स्ट लेखौं, यति मात्र लेख्छु। यहाँ गएर सबभन्दा पहिला अर्को सेलेक्टर भनेको चाहिँ हाम्रो ट्याग वाला सेलेक्टर हो। यो ट्याग छ नि, यो ट्यागको नेम नै हामीले अघि H1 मा लेखेको जस्तै यहाँ गएर P भनेर लेखेँ। यहाँ गएर कलर रेड भनेर लेख्छु। यति गरेर सेभ गरिसकेपछि यहाँ गएर अहिले हाम्रो टेक्स्ट रेडमा आएको छ नि। सो यो चाहिँ एउटा अर्को फर्म अफ सेलेक्टर भयो है त। एउटा चाहिँ युनिभर्सल सेलेक्टर भयो, एउटा चाहिँ ट्याग वाला सेलेक्टर भयो हैन, ट्याग सेलेक्टर भयो। अब अर्को चाहिँ हाम्रो के हुन सक्यो त, यस्तै गरी अब यो H1 लाई नै हामीले एउटा क्लास दियौं है त। क्लास भनेर मैले यहाँ गएर टाइटल दिएँ। सो मैले यहाँ गएर क्लास सेलेक्टर भनेर लेखेँ है त। क्लास सेलेक्टर गर्नको लागि चाहिँ हामीले के गर्छौं त, डट लेख्छौं अनि त्यसपछि क्लासको नेम के हुन्छ, टाइटल हैन। सो त्यो क्लासको नेम जे छ हामीले यहाँ लेख्नुपर्ने त्यही लेख्छौं। अहिले हाम्रो यहाँ केही पनि स्टाइलिङ आएको छैन हैन। मैले चाहिँ यहाँ कलर डजर ब्लू भन्ने एउटा कलर छ, म यहाँ गएर सेभ गर्छु है त। सो अहिले तपाईहरुले देख्न सक्नुहुन्छ यसमा ब्लू वाला कलर लागु भएको छ। अनि तपाईहरुले यो जुन क्लासको नेम दिनुहुन्छ, हामीले यो क्लासको नेम दिँदाखेरि चाहिँ कहिले पनि नम्बरबाट स्टार्ट हुँदैन हैन। बरु यहाँ गएर यसरी टाइटल 1 2 यसरी राख्न मिल्यो, तर नम्बरबाट यसरी चाहिँ स्टार्ट हुँदैन है त। सो नम्बर राख्ने चाहिँ हामीले पछाडी राख्न मिल्यो तर अगाडि राख्न चाहिँ मिल्दैन। जस्ट सकेसम्म हामीले टेक्स्ट बेस चाहिँ लेख्नुपर्छ। सो यहाँ गएर अब हामी अर्को सेलेक्टर हेर्छौं है त। अहिले हामीसँग यहाँ P भनेर प्याराग्राफ लेखेको छ नि। यो प्याराग्राफ फर एक्जाम्पल यहाँ दुईटा हुने भयो ल। अब यो दुईटा भइसकेपछि त यो दुईटैमा लागु भइराछ नि रेड कलर। हाम्रो जुन यहाँ P भनेर ट्याग लेखेका छौं नि हामीले यहाँ P ट्यागमा हामीले जुन कलर रेड भनेर दिएको छौं यो त सबै P ट्यागहरुमा पर्ने भयो नि त। सो अब मलाई चाहिँ एउटामा मात्र लागु हुनु पर्यो ल, टपमा मात्र यो रेड हुनु पर्यो नि, तलपट्टि चाहिँ अर्कै कलर हुनु पर्यो। फर एक्जाम्पल पर्पल नै हुनु पर्यो। सो त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौं त भन्दाखेरि, सो त्यसको लागि चाहिँ मैले यहाँ गएर क्लास भनेर लेखेँ, क्लासमा 1 भनेर लेखेँ, क्लासमा 2 भनेर लेख्छु है त। सो अहिले जस्ट एक्जाम्पलको लागि लेखेको, हामीले यस्तो 1 2 भनेर यसरी र्यान्डम चाहिँ लेख्दैनौं हामीले जतिखेर HTML लेख्छौं। सो यो चाहिँ सेन्स मेक पनि गर्नुपर्छ हामीले, जुन जे पाते लेख्नु पनि मिल्दैन। सो अहिले चाहिँ मैले जस्ट 1 2 भनेर लेखेँ किनकि यो एउटा दुईटा सेकेन्डमा आउने र फर्स्टमा आउने भनेर। सो यहाँ गएर त्यसको लागि हामीले के गर्न सक्छौं भने P.2 भनेर लेख्ने है त। P.1 मा त हाम्रो रेड नै आउनु पर्यो नि त। सो P.2 गरे भने चाहिँ यस्तो गरे भने चाहिँ के हुन्छ हेरौँ है त। अब यहाँ गएर कलर मैले
ब्लू गरिदिन्छु यति गरेर सेभ गर्यो भने यु क्यान सी हाम्रो जुन चाहिँ क्लासमा 2 भनेर लेखेको थियो नि यसरी 2 लेखेको क्लासमा चाहिँ यो लागु भएको छ है त हामीले यो 1 लेखेनौँ भने पनि फरक पर्दैन यहाँ क्लास नै राखेनौँ भने पनि फरक पर्दैन किनकि हामीले p मा त अलरेडी डिफल्टमा रेड नै हुने भयो हैन सो यसलाई पनि ओभरराइड गरेर यो चाहिँ आउँछ के यो जुन हामीले p.2 भनेको चाहिँ क्लास हुने भयो यो क्लास वाला हुने भयो अनि p भित्र हाम्रो यो p ट्याग भित्र यो क्लास भनेर भन्न खोजेको हो खास गरी सो p.2 भनेर हामीले यसरी सेलेक्टर युज गर्न सक्छौं है त अनि अर्को चाहिँ हाम्रो के एक्जाम्पल हुन सक्यो भने अहिले हाम्रो यहाँ p भनेर लेखेको छौं हैन सो प्याराग्राफ नै लेख्छु म अर्को पनि यहाँ गएर लोरेन थोरै वाला यति मात्र लेख्छु अनि यहाँ गएर फेरि स्प्यानमा हेलो वर्ल्ड भनेर लेख्छु अब हामी के गरौँ भनेदेखि h1 अनि p अनि स्प्यान छ हैन अनि p मा चाहिँ म एउटा क्लास दिन्छु है त रेड भनिदिन्छु हामीसँग कुन कुन हुने भयो त एउटा स्प्यान हुने भयो एउटा डट रेड हुने भयो डट रेड भनेको चाहिँ क्लास नेम जुन हामीले दिएको थियौं यहाँ अनि त्यसपछि हामीसँग h1 भन्ने अर्को पनि छ है त सो h1 अहिले म यहाँ केही पनि लेख्दिन अनि यति गरिसकेपछि म यहाँ गएर जुन हामीले यो अगाडिपट्टि टेक्स्ट लेखेको थियौं यो हटाउँछु अनि त्यसपछि यो पनि हटाउँछु टाइटल रेड अनि यो हेलो वर्ल्ड लेखेको स्प्यान h1 p अनि स्प्यान है त सो यति गरेर म सेभ गर्छु अब हामी यहाँ गएर हेर्न सक्छौं यो चाहिँ हाम्रो टेक्स्ट यो चाहिँ h1 को टेक्स्ट भयो यो चाहिँ p ट्याग को टेक्स्ट भयो अनि यो चाहिँ स्प्यान को भयो है त सो यो तीनटै टेक्स्ट को चाहिँ मलाई फन्ट साइज एउटै बनाउनु छ सो हामीले सेपरेट गरेर एउटा एउटा गरेर फन्ट साइज बढाउने कि यसरी कमा दिएर गर्ने त अब यो कमा दिएर वर्क गर्छ कि गर्दैन हेरौँ है त सो म यहाँ गएर फन्ट साइज युज गर्छु अनि 50 पिक्सल्स लेख्छु है त सो यति गरेर सेभ गर्छु यु क्यान सी यहाँ गएर सबैमा यसरी लागु भएको छ यो h1 ट्यागमा चाहिँ डिफल्टमा सधैँ बोल्ड नै हुन्छ सो तपाईहरुले देख्न सक्नुहुन्छ तीनटा टेक्स्टमा चाहिँ एउटै फन्ट साइज आएको छ है त हामीले यहाँ गएर सेपरेटली यसरी स्प्यानमा रेडमा h1 मा यसरी लेख्नु भन्दा हामीले यसरी एउटै CSS लागु गर्नुपर्ने छ भने वी क्यान युज इट लाइक दिस है त यसरी गर्नु पर्यो भने सजिलो हुन्छ नट जस्ट यो टेक्स्ट बेस्डमा अरु कुरामा पनि हामीले यसरी युज गर्न सक्छौं अब हामीले यति गर्यौं अब यहाँ गएर अर्को पनि एउटा ट्याग सेलेक्टर भनेर लेख्छु है त यो क्लास सेलेक्टर मुनि अहिले मैले यहाँ गएर क्लास भनेर रेड भनेर दिएको छु नि सो यो क्लासको ठाउँमा चाहिँ म आईडी लेख्छु है त सो अब आईडी लेख्यो भने त यु नो कसरी चेन्ज गर्ने भनेर हैन हामीले आईडी को लागि चाहिँ यहाँ गएर डट को सट्टामा यहाँ जुन हामीले यसरी क्लासमा डट टाइटल भनेर लेखेको थियौं सो यहाँ गएर हामी ह्याश लेख्छौं अनि त्यसपछि रेड लेख्छौं है त जुन चाहिँ हामीले यहाँ रेड वाला चेन्ज गर्न लागेको छौं सो यहाँ गएर रेड भनेर यसरी गर्नु पर्यो अब यो जुन डट रेड गरेको छ नि यो चाहिँ लागु हुँदैन है त सो मैले यतिकै अहिले यसरी सेभ गरे भने यो अघिको यो चाहिँ ठुलो भएन नि टेक्स्ट किनकि यो चाहिँ क्लास नेममा यसरी आएको छ नि त हाम्रो यहाँ गएर यसैलाई ह्याश गर्ने हो भने यो चाहिँ लागु भएर यसरी ठुलो आउँछ है त सो यहाँ नगरिकन अहिले मैले यहाँ गएर फन्ट साइज गरेर 50 पिक्सल्स गर्छु है त अनि इट्स द सेम थिङ यहाँ गएर फेरि यसरी 50 पिक्सल्स भनेर आएको छ है त सो यसलाई मात्र सेपरेटली बढाउनु पर्यो भने यसरी गर्न सकियो यो मात्र बढ्यो यो बढेन यो बढेन सो त्यसरी गर्न सकियो है त सो हाम्रो यो राख्दाखेरि पनि एरर चाहिँ आउँदैन हैन तर सकेसम्म यस्तो युज नभएको क्लासेसहरु अनि त्यसपछि ट्याग्सहरु चाहिँ हामीले सकेसम्म CSS मा यसरी नराख्यो भने बेटर नै हुन्छ सो यति गरेर सेभ गर्यो भने यु क्यान सी यसरी रिजल्ट आउँछ है त मैले तपाईहरुलाई यहाँ कमेन्ट लेख्न पनि सिकाएँ हैन यहाँ गएर तपाईहरुले देख्न सक्नुहुन्छ कमेन्ट गर्नको लागि चाहिँ फर्स्टमा हामीले ह्याश एस्टरिस्क अनि त्यसपछि यहाँ गएर कमेन्ट लेख्छौं अनि यहाँ गएर फेरि एस्टरिस्क अनि त्यसपछि स्ल्याश अनि यति गर्यो भने हाम्रो कमेन्ट लेख्न मिल्यो है त तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ गएर HTML मा यो HTML फाइलमा जति ठाउँमा पनि हामीले कमेन्ट लेख्यौं भने हाम्रो कमेन्ट चाहिँ कस्तो हुन्छ त यस्तो खालको हुन्छ नि यो वाला फर्मेटमा कमेन्ट लेख्छौं हामीले तर हाम्रो यहाँ गएर हेर्नु है त मैले यहाँ गएर स्टाइल लेख्छु हैन यहाँ भित्र गएर मैले कमेन्ट लेखेँ भने चाहिँ सेम थिङ के हाम्रो जुन CSS भित्र जुन कमेन्ट लेख्ने यो फर्मेट छ नि
त्यही फर्मेट चाहिँ यहाँ युज हुन्छ। सो यो HTML वाला फर्मेट चाहिँ यसमा आउँदैन है त। हामीले यहाँ गएर कमेन्ट लेख्नु पर्यो भने चाहिँ वी हेभ टु युज दिस फर्मेट है त स्टाइलभित्र। यो एपिसोडमा मैले तपाईँहरूलाई जस्ट CSS को बेसिक्स कसरी युज गर्ने भनेर देखाएँ। सो नेक्स्ट एपिसोडदेखि हामी स्टाइलिङहरूको रियल इक्जाम्पल्सहरू हेर्छौँ होइन। यो चाहिँ तपाईँहरूले अहिले चाहिँ के गर्न सक्नुहुन्छ भने जति पनि सेलेक्टर्सहरू छ त्यो चाहिँ तपाईँहरूलाई कन्फिडेन्स हुनु पर्यो यसमा होइन। सो तपाईँहरूले यसरी डिफ्रेन्ट सेलेक्टर्सहरू युज गरेर आफै ट्राई आउट गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ डिफ्रेन्ट ट्याग्स अनि त्यसपछि क्लासेस आइडिजहरू राखेर युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि अहिले जति पनि हामीले सिम्पल खालको CSSहरू युज गरेको छौँ त्यो युज गरेर फर इक्जाम्पल यो कलर ब्याकग्राउन्ड कलर फन्ट साइजहरू होइन यो सिम्पल CSSहरू चाहिँ युज गरेर तपाईँहरूले अहिले ट्राई आउट गर्न सक्नुहुन्छ। नेक्स्ट एपिसोडमा हामी CSS को डिफ्रेन्ट स्टाइलिङ मेथड्सहरू हेर्छौँ।